हेलो सबैजनाहरूलाई तपाईँहरूलाई गुप्ता ट्युटर च्यानलमा स्वागत छ आज म तपाईँहरूलाई द लियोन टिफिक इनपुट आउटपुट मोडल प्रोनाउन्सिएसन रङ भयो भने तपाईँहरूले मिलाएर बुझ्नु होला यो चाहिँ पेज नम्बर चाहिँ तपाईँहरूको केसी बुकको पेज नम्बर सिक्सटी सेभेनमा रहेको छ द लियोन टिफ इनपुट आउटपुट मोडल रहेको छ टपिकको नाम र यो एक्जाममा सोधेको छ सो यो तपाईँहरूलाई आज गराउँदैछु यो भिडियो लास्ट समय हेर्नु होला र यो मोडल सेट मोडल सेट नाइनमा सोधेको छ त्यसैले म गराउँदैछु यही क्वेसन त गराउँदिनँ यो क्वेसन तपाईँहरूले आफै ट्राई गर्नुहोला र यस्तै खालको म अर्को क्वेसन गराउन गइरहेको छु सो पहिला यसको डेफिनेसन हेर न त यसले भन्न खोजेको के हो है त सो यसको डेफिनेसनमा भन्नु भन्दाखेरि लियोटिफ इनपुट आउटपुट मोडल इज द प्रोडक्सन अफ द इक्वेसन फर्म यो चाहिँ एउटा प्रोडक्सन अफ इक्वेसन फर्म रहेको छ कुनको इक्वेसन हो यो यक्स इजकल टु सिएक्स प्लस डीको फर्ममा रहेको छ र यदि तपाईँहरूलाई डेफिनेट हेर्न मन लागेको भने तपाईँहरूले पेज नम्बर सिक्सटी मा गएर यहाँ रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त सो यहाँ त यो चाहिँ तपाईँहरूको एउटा इक्वेसन रहेको छ यो यक्स वान यो यक्स इजकल टु सिएक्स प्लस डीको फर्ममा रहेको छ हामीलाई चाहिँ इज द कन्जम्सन म्याट्रिज म तपाईँहरूलाई अहिले ए टु जेड इक्जाम्पलसहित भनिदिनेछु अनि यो सिएक्स भनेको इन्टरमिडिएट डिमान्ड हो डी भनेको चाहिँ तपाईँहरूको फाइनल डिमान्ड हुनेछ है त तर यो सी भने यो सी भने मैले भनिदिइहालेँ कन्जम्सन म्याक्टिस यो सी चाहिँ एउटा म्याक्टिस हो जुनमा जुनको कोलम कोलममा कोलममा तपाईँहरूको डिफ्रेन्ट सेक्टर हुनसक्छ इकोनोमिक्सको स चार्ज तपाईँहरूको म्यानुफ्याक्चर हुनसक्छ एग्रिकल्चर हुन हुनसक्छ सर्भिसेस हुनसक्छ र तपाईँहरूको कोलमको सम जहिले पनि एकभन्दा सानो हुनुपर्छ कोलुमको सम मैले कोलुमको भनेको है यस्तो रोको होइन यसलाई रो भन्छ यसलाई कोलुम भन्छ है कोलुमको जहिले पनि तपाईँहरूको सम चाहिँ लेस देन वान हुनुपर्छ एकभन्दा सानो हुनुपर्छ है त यो तपाईँहरूले बुझिहाल्नु होला एकदि तपाईँहरूको इक्जाममा सोध्यो भने तपाईँहरूले राम्रोसँग यो हेरेर जानु सो अब इक्जाम्पलतर्फ हेरौँ न त है त सो यो चाहिँ इक्जाम्पल पेज नम्बर तपाईँहरूको सेभेन्टीमा रहेको छ यही यो तपाईँहरूको क्वेसन यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि रहेको छ इक्जाम्पल नम्बर ट्वेन्टीको म यही तपाईँहरूलाई बुझाइदिने कोसिस गर्नेछु सो so यो भिडियो राम्रोसँग हेर्नु होला है त सो so अब हेर्नुहोस् त तपाईँहरूको क्वेसनमा के भनेको छ तपाईँहरूको क्वेसनमा म देखाइदिइहालेँ कन्सिडर लियोन्टिभ इनपुट आउटपुट मोडल तपाईँहरूको एउटा इक्वेसन दियो इक्वेसन अघि भर्खरै हामीले चर्चा परिचर्चा गरिहाल्यौँ यसको बारेमा वेयर कन्जम्सन यो सी भन्ने एउटा म्याक्टिस दियो मैले अघि भर्खरै के भने यसको रोको सरी यो कोलमको म्याक्ट्रिक्स कोलमको सम जहिले पनि एकभन्दा सानो हुनुपर्छ हो कि जिरो पोइन्ट फाइभ यो पोइन्ट फाइभ भनेको चाहिँ जिरो पोइन्ट फाइभ हो कि त्यसरी सम्झिनु न पोइन्ट फाइभ प्लस पोइन्ट टू गर्दाखेरि पोइन्ट सेभेन भयो प्लस एक जोड्दाखेरि पोइन्ट सेभेन एट भयो सरी यस्तो हो के भन्न खोजेको कस्तो नबुझ्नु भएको हो र भनेको हो अब पोइन्ट फाइभ भन्नु र जिरो पोइन्ट फाइभ भन्नु एउटै हो क्या अब फाइभ टू सेभेन प्लस वान एट भएन त जिरो पोइन्ट एट भएन यो वानभन्दा सानो भएन त भन्न खोजेको हो यही भनेको हो कि अघिको है कोलुम चाहिँ जहिले पनि तपाईँहरूको एकभन्दा सानो हुनुपर्छ तर यस्तो हेर्ने होइन मैले कोलुमको भनेको है कोलुमको रोको होइन यो कोलुमको भनेको है त सो तपाईँहरूलाई यति क्लियर भइसक्यो अब चाहिँ हेर्नुहोस् त तपाईँहरूको अघि नै भर्खरै मैले के भने सीमा चाहिँ तपाईँहरूको डिफ्रेन्ट सेक्टर हुनसक्छ जुनमा चाहिँ तपाईँहरूको म्यानुफ्याक्चर एग्रिकल्चर अनि सर्भिसेस हुनसक्छ है त सो अब यहाँ चाहिँ तपाईँहरूको ल्याङ्ग्वेजमा दिएको छ र यदि तपाईँहरूको तपाईँहरूले मोडल सेट नाइनमा हेर्नु भन्नु हेर्नुहुन्छ भने तपाईँहरूको ल्याङ्ग्वेजमा छैन हो यस्तो रिज दिएको छ सी भने एउटा म्याक्सिस दिएको छ डी भने म्याक्स दिएको छ तर यो यो केसमा हाम्रो के दिएको छ भन्दाखेरि तपाईँहरूको ल्याङ्ग्वेजमा दिएको छ ल्याङ्ग्वेजमा दिए पनि तपाईँहरूलाई राम्रोसँग मिलाएर बुझ्नु होला कसरी बुझ्नु त म तपाईँलाई भनिदिनेछु है त सपोज फाइनल डिमान्ड चाहिँ तपाईँहरूको पचास युनिट म्यानुफ्याक्चर छ अरे तिस युनिट चाहिँ एग्रिकल्चर छ अरे बिस युनिट चाहिँ सर्भिसेस प्रोभाइड गर्दछ सर्भिस युनिट छ अनि त्यसको चाहिँ तपाईँहरूको यक्सको यक्स लेभल मतलब फाइन प्रोडक्सन लेभल यक्स भनेको छ द्याट विल सेटिस्फाई दिस डिमान्ड भनेर सोधेको छ है त भन्नुको अर्थ के हो भन्दाखेरि पचास युनिट चाहिँ तपाईँहरूको म्यानुफ्याक्चर छ तिस युनिट चाहिँ एग्रिकल्चर छ बिस युनिट चाहिँ सर्भिसेस छ र यक्सको भ्यालु कति हो त्यति पत्ता लगा भनेर सोधेको छ तपाईँहरूको सी भने म्याक्टिस एक्तिस दियो हो अब यसरी हामी कसरी सल्भ गर्छौँ ल अब सोल्युसनतर्फ न त है त सो अब यहाँ चाहिँ अब इक्जाममा जसरी म लेख्छु तपाईँहरूलाई त्यसरी नै सिकाइदिँदैछु विथ ल्याङ्ग्वेज सहित मैले जे लेखेको छु ल्याङ्ग्वेज त्यो लेख्दा तपाईँहरूको मार्क्स काटिने सम्भावना हुँदैन के मैले भन्न खोजेको अब अब ल्याङ्ग्वेज ल्याङ्ग्वेजमा तपाईँहरूको थाहा छैन भने अब आफूले मिलाएर लेख्न सक्नुहुन्छ नो प्रब्लम यसमा ल्याङ्ग्वेजको कुनै प्रब्लम भएन तर मेन बुझ्नुपर्ने के हो यसमा कसरी सल्भ गर्ने त्यो मेन कुरा हो बुझ्नुपर्ने है त सो अब हेर्नुहोस् त तपाईँहरूको यो इक्वेसन थाहा नै छ बुकमै दिएको छ तपाईँहरूलाई हेर्नुहोस् त यक्स इजक्वल टु सिएक्स प्लस डीको फर्ममै इक्वेसन दिएको छ है सो यो इक्वेसन कसरी आयो थाहा भयो तपाईँहरूलाई कसरी आयो त्यसको चिन्ता भएन है त अब विच सेटिस्फाई द फाइनल डिमान्ड अब हेर्नुहोस् मैले भन्न खोजेको अब हेर्नुहोस् तपाईँहरूको के भनेको छ सपोज फाइनल डिमान्ड भनेको छ कि छैन अब मैले यो डीलाई यो डीलाई यसरी लेख्न पाउँछु के यो पचास भनेको म्यानुफ्याक्चरिङ भयो यहाँ क्वेसनमा हेर्नु त म्यानुफ्याक्चरिङलाई पचास युनिट भनेको छ एग्रिकल्चरलाई तिस युनिट भनेको छ अनि बि सर्भिसेसलाई ट्वेन्टी भनेको छ सो अब हेर्नुहोस् त पचास तिस बिस भयो भइकै भयो हेर्नु हो अब हेर्नुहोस् तपाईँहरूलाई सी भने म एक्ट्रिक्स दिएकै छ हो अब हेर्नुहोस् हियर द इकोनोमिक्स इज ए डिपेन्ड अपन हामीले इकोनोमिक्स के केमा डिपेन्ड हुनेछ तिनवटा सेक्टरमा जुन कि एउटा म्यानुफ्याक्चर रहेको छ एग्रिकल्चर रहेको छ र अर्को सर्भिसेस रहेको छ सो अब हेर्नुहोस् यो इक्वेसन कसरी भयो भन्दाखेरि तपाईँहरूले न सम्झिनुहोस् भन्दाखेरि नजुक्किनुहोस् यो चाहिँ तपाईँहरूको क्वेसनमै दिएको छ हो अब हेर्नुहोस् अब यो सिएक्सलाई यता के हुन्छ माइनस यक्स माइनस सिएक्स हुन्छ इक्वल्स टू डी हो अब हेर्नुहोस् यो यक्स कमा लिनुहुन्छ भने अब हेर्नुहोस् न तपाईँहरूले अब यक्स माइनस सिएक्समा तपाईँहरूले यक्स कमा लिनुहुन्छ भने या वान बाँकी रहन्छ कि डिन्छ तर म्याट्रिक्सको फर्ममा वान भनेको आइडेन्टिटी म्याक्ट्रिक्स हो कि त्यसरी सम्झिनुहोस् है त है अब सिम्पली यसरी बुझ्नु न जस्तै कि यहाँ चाहिँ तपाईँहरूको थ्री एक्स मानम है मानम मैले सपोज मात्र गरेको अब यसरी कमान लिनुहुन्छ भने थ्री एक्स माइनस एक्स माइनस वान हुन्छ कुन्न सिम्पल्ली तपाईँहरूले यसरी गर्नुहुन्छ कुन्न हो नि है तर म्याट्रिक्सको फर्ममा यो वान भनेको तपाईँहरूको आइडेन्टिटी म्याट्रिक्स हो कि है अब यसरी बुझाउनुहोस् अब यो डी भनेको यो डी नै भयो हो अब हेर्नुहोस् यो आई भनेको तपाईँहरूको म्याट्रिक्स हो यो सी भनेको तपाईँहरूको हो यो क्वेसन गिभन नै छ यो डी भनेको यसरी निकाल्यौँ यो फेरि कसरी आयो ल्याङ्ग्वेजमै दिएको छ हेर्नुहोस् त तपाईँहरूको यो डी भने म्याक्टिस कसरी निकाल्यो यहाँ पचास युनिट म्यानुफ्याक्चर थर्टी युनिट एग्रिकल्चर ट्वेन्टी सर्भिसेस भनेको थियो सो डी यसरी भयो हो अब के गर्ने त त त्यसो भए त अब हामीले चाहिँ यस यसलाई सल्भ गर्ने कसरी हो यसलाई कसरी सल्भ गर्ने रिड्युस स्न फर्ममा हामीले चेन्ज गरेपछि पुग्छ है त रिड्युस स्लान फर्म भनेको के हो ओस्न फर्म भनेको के तपाईँहरूले अहिलेसम्म थाहा पाइसक्नु था भयो होला म त्यसको बारेमा चर्चा परिचर्चा गर्दिनँ है त अब हेर्नुहोस् यो आई भनेको कति बाई कतिको म्याट्रिक्स राख्नुहोस् भन्नु त यहाँ चाहिँ थ्री थ्री इन्टु थ्रीको म्याट्रिक्स छ सो तपाईँहरूले आईको नै थ्री बाई थ्रीको म्याट्रिक्स राख्नुपर्ने हुन्छ सी भन्ने म्याट्रिक्सको यहाँ छ सो अब आई माइनस सी गरिदिनुहोस् अनि यो डी भनेको तपाईँहरूको यो चाहिँ यसरी भयो है अब हेर्नुहोस् के गर्छौँ यो चाहिँ तपाईँहरूको आइडेन्टिटी म्याट्रिक्स भयो थ्री बाई थ्रीको म्याट्रिक्स हो डायगनलमा वान अरू अरू जताततै जिरो भयो हो अब यो चाहिँ तपाईँहरूको सी भन्ने म्याट्रिक्स गी छ यो डी भनेको तपाईँहरूको ल्याङ्ग्वेजबाट निकालेको है त हो अब हेर्नुहोस् यो वान माइनस जिरो पोइन्ट फाइभ गर्नुहुन्छ भने कति हुन्छ जिरो पोइन्ट फाइभ जिरो यहाँ चाहिँ माइनस छ है यहाँ माइनस छ हेर्नुहोस् त राम्रोसँग यहाँ माइनस रहेको छ माइनस रहेको छ कसरी माइनस आयो यो हेर्नुहोस् त यक्स माइनस सी एक्स गर्दाखेरि यो एक्स कमान लियो अनि यहाँ वान बाँकी रह्यो तर म्याट्रिक्समा के हुन्छ वान भनेको आइडेन्टी म्याट्रिक्स हो सो आई माइनस सी भयो हो अब त्यही गर्छौँ कि आइडेन्टी म्याक्ट्रिक्ससम्म गिभन म्याट्रिक्स जुन कि तपाईँहरूको सी चाहिँ गिभन हुन्छ त्योसँग घटाउने गर्छौँ कि सबट्राक्सन गर्छौँ है त सबट्राक्सन गर्छौँ सो वान माइनस जिरो पोइन्ट फाइभ गर्नुहुन्छ भने जिरो पोइन्ट फाइभ आयो जिरो माइनस जिरो पोइन्ट फोर गर्नुहुन्छ भने माइनस जिरो पोइन्ट फोर गर्नुहुन्छ आउँछ अब त्यसरी तपाईँहरू सबै यसरी क्यालकुलेसन गर्नु यो पछाडिको जस्ताको तस्तै हो अब अब हेर्नुहोस् यहाँ चाहिँ पोइन्टमा रहेको छ पोइन्टमा क्यालकुलेसन गर्दा एकदमै झाव लाउँछ सो अब म तपाईँहरूलाई पोइन्टमा नभइकन म तपाईँलाई यसरी फर्ममा लैजान्छु कि यस्तो फर्ममा लै यो कसरी लैजाने इन्टु टेन यता नि इन्टु टेन यतानी इन्टु टेन इन्टर इन्टु टेन मैले भन्न खोजेँ कि आर वानलाई टेन इन्टु गर्नुहोस् आर टूलाई टेन इन्टु गर्नुहोस् आर थ्रीलाई टेन इन्टु गरेपछि तपाईँहरूको पोइन्ट पछाडिको त जान्छ नि भन्न खोजेको डेसिमलबाट हट्छ कि हट्दैन हो नि है यस्तो फर्ममा मात्र आउँछ नम्बरको फर्ममा मात्र आउँछ डेसिमलमा यस्तो डेसिमल भएपछि अलि जहाँ हुँदो रहेछ सो मैले के गरेँ यो सबै रोलाई आर वान आर टू आर थ्रीलाई टेनले मल्टिप्लाई गर्थेँ मल्टिप्लाई गरेपछि तपाईँहरूको डेसिमल पोइन्ट त हट्छ हो अब डेसिमिलमा नभएपछि तपाईँहरूको क्यालकुलेसन गर्न त सजिलो हुन्छ नि त है अब जिरो पोइन्ट फाइभ इन्टु टेन गर्नुहुन्छ भने फाइभ हुन्छ माइनस जिरो पोइन्ट फोर इन्टु टेन गर्नुहुन्छ भने माइनस फोर हुन्छ हो यहाँ चाहिँ यो आर वानको हो यो आर रह वान यो हो आर टू यो हो र आर थ्री भनेको यो हो है त अब यता नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ यता गरेर पुग्दैन है त अब यस्तै भएपछि अब तपाईँहरूको रिड्युसिसन फर्म भनेको थाहा नै छ यसलाई चाहिँ पिबोर्ड बनाउने यो सरी यो त पिबोर्ड त अभियसली भइहाल्छ सुरुको इन्टमेन्ट पिबोर्ड हुन्छ अब पिबोर्डलाई वानमा चेन्ज गर्नुपर्ने हुन्छ हो अब वान बनाउनको लागि सिम्पली वान डिभाइड बाई फाइभ इन्टु आर वान गर्ने यो चाहिँ वान हुन्छ यता पछाडिको आफै क्यालकुलेसन गर्नुहोस् फाइभ हन्ड्रेड डिभाइड बाई फाइभ गर्दाखेरि हन्ड्रेड हुन्छ अब यता चाहिँ माइनस फोर डिभाइड बाई फाइभ हुन्छ माइनस टू डिभाइड बाई फाइभ हुन्छ हो अब यो पिपोर्ट इलिमेन्ट भएपछि यो पिबोट इलिमेन्ट भएपछि तल चाहिँ यो आर टू र आर थ्रीलाई जिरो बनाउनु पर्ने हुन्छ रिड्युसिसनल फर्म भनेको त्यो हो किन अब आर टू र आर थ्रीलाई कसरी जिरो बनाउनु यो अपरेसन गरेर है त यहाँ आर टू प्लस टू आर वान र आर थ्रीमा गर्नु पर्दाखेरि आर थ्री जो आर थ्रीमा आर वान जोड्नुहुन्छ भने यो जिरो हुन्छ हो यो पनि यो आर्टुको एक्सप्रेसन भयो आठ थ्रीको भयो अब यसरी यो र यो जिरो भयो यो पिबोर्ड भयो हो अब चाहिँ पिबोर्ड पाल्नु यसको हो कि हो नि अब यसलाई पिबोर्ड बनाउन के गर्नुपर्छ पिबोर्डले पनि तपाईँहरूको वान हुन्छ हो अब वान बनाउन के गर्नुपर्छ सिम्पल यसलाई अपोजिटले डिभाइड गर्नु अपोजिटले भन्न खोजेको यहाँ चाहिँ तपाईँहरूको ट्वेन्टी सेभेन डिभाइड बाई फाइभ हो कि न यदि तपाईँहरूलाई फाइभ इन्टु ट्वेन्टी सेभेन गर्नुहुन्छ भने तपाईँहरूको के हुन्छ के हुन्छ भन्नु त यो वान हुन्छ कुन त मैले भन्न खोजेको यो आटु हो कि होइन आर टुमा मैले फाइभ डिभाइडेड बाई ट्वेन्टी सेभेन इन्टु आर टू गरेँ भने यो वान हुन्छ कि हो नि यो फाइभ डिभाइडेड बाई ट्वेन्टी यो भयो अब आर टू भनेको तपाईँको यु भयो हो या वान भयो यो पिबोड भयो भयो अब हेर्नुहोस् त्यही गरेको हो मैले त्यही गरेको हो यो पिभड भयो अब यो पिबर्ड भएपछि यसको माथि जिरो बनाउने यसको तल जिरो बनाउने रिड्युसिसल फर्म भनेको त्यही हो यो कसरी जिरो बनाएँ यस्तो एक्सप्रेसन गरेर जिरो भयो हो अब यो पिबोर्ड भयो यो पनि पिबोर्ड भयो अब हामीलाई पिबोर्ड पालो यसको हो हो नि अब यसलाई वान बनाउन के गर्नुपर्छ सिम्पली यसलाई डिभाइड बाई सिक्स गरेपछि वान आउँछ हो अब त्यही गरेको हो मैले आर थ्रीलाई के गरेँ वान डिभाइड बाई सिक्स इन्टु आर थ्री गरेपछि तपाईँहरूको के हुन्छ यो हो वान हुन्छ जुन कि पिबोर्ड इलिमेन्ट भयो अब यो पनि पिबोर्ट यो पनि पिबोर्ड यो पनि पिबोर्ड हो यो यसको पिबोर्डको माथि तपाईँहरूको जिरो बनाउनु पर्ने हुन्छ कसरी जिरो बनायो हेर्नुहोस् त यो एक्सप्रेसन गरेर जिरो बनाइयो हो जिरो बनाएपछि अब चाहिँ हाम्रो काम सकियो मैले भन्न खोजेको यति हामीले चाहिँ रिड्युस सिस्टम फर्ममा हामीले चेन्ज गर्यो हो यति छ नि यति पछाडिको भाग यसलाई चाहिँ हामी यक्स भन्छौँ जुन कि तपाईँहरूको क्वेसनमै के फाइन्ड द भ्याल्यु अफ यक्स भनेको छ हेर्नु त फाइन्ड द प्रोडक्सन लेभल अफ यक्स प्रोडक्सन लेभल अफ यक्स भनेको अर्थ यो यक्स पत्ता लगा भनेर सोधेको छ त यही हो तपाईँहरूको राइट एन्सर अब कसरी लेख्ने त हेर्नु त यहाँ त मैले फोर्टिन हन्ड्रेड डिभाइड बाई एट गरेको एटिन गरेको किन अब यसरी अब तपाईँहरूलाई काटेर सेभेन हन्ड्रेड डिभाइड बाई नाइन लेख्न सक्नुहुन्छ हो अब हेर्नुहोस् मैले त्यही लेखेको हो यहाँ हो लेखिसकेपछि अब हेर्नुहोस् यक्सको ठाउँमा के के लेखेँ त यो भनेको एउटा म्यानुफ्याक्चरको हो एउटा एग्रिकल्चरको एउटा सर्भिसेसको हो अब तपाईँहरूले यो डिभाइड गर्नुहुन्छ भने तपाईँहरूको टु हन्ड्रेड ट्वेन्टी फाइभ पोइन्ट नाइन टू आउँछ यो डिभाइड गर्नुहुन्छ वान हन्ड्रेड एटिन पोइन्ट फाइभ वान आउँछ यो डिभाइड गर्नुहुन्छ भने सेभेन्टी सेभेन पोइन्ट सेभेन सेभेन आउँछ है त यदि तपाईँहरूलाई मन लाग्यो भने स्टोरी पनि लेख्न सक्नुहुन्छ अथवा तपाईँहरू राउन्ड अफ गरेर लेख्न सक्नुहुन्छ है स्टरी राउन्ड अफ गरेर यहाँ हेर्नुहोस् त तपाईँहरूको बुकमै पनि यसरी गरेको छ राउन्ड अफ गरेरै लेखेको छ है त र यहाँको बुकको कुरा गर्दाखेरि तपाईँहरूले यो प्रोसेस गर्नुहुन्छ भने अलि झा हुन्छ किन भन्दाखेरि यहाँ हेर्नुहोस् त यो आर वानलाई माथि लगेको छ यो चाहिँ सरी आर थ्रीलाई माथि लगेको छ आर वानलाई तल लगेको छ यसरी झा हुन्छ सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ र यो मो सेभेन मोडल सेट नाइनको रहेको छ यो तपाईँहरूले आफै ट्राई गर्नु